नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई सङ्गीता निटिङ च्यानलमा। साथीहरू, आज पनि म हजुरको सामु चाहिँ यस्तो यो बुट्टा चाहिँ लिएर उपस्थित भइसकेको छु। हेर्नु, यो चाहिँ एकदमै राम्रो छ। यो बुट्टा, यो डिजाइन चाहिँ हजुरहरूले यो बेबी स्वेटरहरूमा राख्न सक्नुहुन्छ, लेडिज स्वेटरमा पनि बनाउन राख्न सक्नुहुन्छ यो चाहिँ। र यसमा यो चाहिँ टोपी, बच्चाको लागि टोपीहरू पनि बनाउन सकिन्छ यो बुट्टा डिजाइन राखेर चाहिँ। एकदमै राम्रो छ। हेर्नुहोस्, यो अगाडिपट्टिको भाग हो सुल्टो, र यसको पछाडिपट्टि चाहिँ यस्तो छ। हेर्नु, यस्तो छ। र यो चाहिँ छ लाइनमा चाहिँ एउटा बुट्टा बन्छ, यहाँदेखि यहाँसम्मको एउटा यो छ काटीमा चाहिँ पुरा बन्छ। र यो बुट्टा बनाउनको लागि चाहिँ हामीले चारको मल्टिपल गरेर तिन प्लस तिन गरेर चाहिँ राख्न पर्ने हुन्छ घर। यस्तै चार घर, चार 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 प्लस तिन गरेर चाहिँ यहाँ राख्न पर्ने हुन्छ यसरी। अनि अझै एक्स्ट्रा घर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एक्स्ट्रा घर पनि राखेको छु। टोटल चाहिँ मेरो यसमा चाहिँ जम्मा 29 घर छ। मेरो यसमा चाहिँ 29 घर राखेर चाहिँ मैले यो डिजाइन बनाएको छु। यसमा चाहिँ मेरो 1 2 3 4 5 6 यो फुट्टा बबल्स जस्तो चाहिँ। यसमा चाहिँ मेरो 4 8 12 16 4 20 4 24 प्लस तिन गरेर चाहिँ 27, अनि यहाँ एक घर छेउमा, एक घर यो छेउमा गरेर मेरो 29 घर चाहिँ छ। आउनुहोस्, अब हामी सुरु गरौँ यो बुट्टा डिजाइन बनाउन। एकदमै राम्रो छ, एकदम बनाउन पनि एकदमै सजिलो छ। आउनुहोस् बनाम। यसमा चाहिँ मैले 29 घर राखेर चाहिँ एक घर उल्टा एक घर सुल्टाको बोर्डर चाहिँ बनाइसकेको छु। मैले चाहिँ 4-5 काटी चाहिँ बुनिसकेको छु, एक घर उल्टा एक घर सुल्टा गर्दै। अब म यो सुल्टोपट्टि छु। अब चाहिँ हाम्रो यो डिजाइन चाहिँ सुरु हुन्छ बनाउन। यो चाहिँ एक घर मेरो एक्स्ट्रा एडजस्टिज हो, यसलाई मैले यसरी निकाल्छु। र तिन घर उल्टा बुन्ने, 1 2 3 तिन घर उल्टा बुन्यौँ। अब एक घर सुल्टा, अब जसरी हामीले यहाँ बुनेको छौँ त्यसरी नै हामी यता पनि बुन्छौँ। अब धागा अगाडि ल्याउने, तिन घर उल्टा, 1 2 3 अब फेरि धागा अगाडि लैजाने, एक घर सुल्टा, फेरि धागा अगाडि ल्याउने, तिन घर उल्टा, 1 2 3 फेरि धागा अगाडि लैजाने, एक घर सुल्टा, धागा अगाडि ल्याउनुहोस्, तिन घर उल्टा, 1 2 3 फेरि धागा अगाडि लैजाने, एक घर सिधा, धागा आफूतिर, तिन घर उल्टा, 1 2 3 धागा अगाडि, एक घर सिधा, धागा आफूतिर, तिन घर उल्टा, फेरि धागा अगाडि लैजाने, एक घर सिधा, धागा आफूतिर ल्याउनुहोस्, तिन घर उल्टा, 2 3 यो छेउको एडजस्टिज हो। र धागा अगाडि लगेर यसरी सिधा बुनिदिनुहोस्। यो एक लाइन पुरा भयो। अब दोस्रो लाइन उल्टापट्टि, उल्टापट्टि पनि अब हामी यो तिन घर उल्टा बुनेको छौँ, सुल्टोपट्टिबाट उल्टोपट्टिबाट सिधा हुन्छ तिन घर, अनि जुन एक घर सिधा बुनेछौँ त्यो चाहिँ उल्टो हुन्छ। अब जुन घर जस्तो देखेको छ त्यस्तै नै बुन्ने। अब यो तिन घर सिधा देखिएको छ यसरी सिधा नै बुन्ने। यो एक घर उल्टा छ, जुन सुल्टोपट्टिबाट सुल्टो बुनेको यो एक घर उल्टा, फेरि तिन घर सिधा, 1 2 3 धागा आफूतिर, एक घर उल्टा, फेरि धागा अगाडि लैजाने, तिन घर सिधा, धागा आफूतिर, एक घर उल्टा, फेरि तिन घर सिधा, एक घर उल्टा। यसै गरी यो पुरा गर्नुहोस्। छेउमा छु, यसमा छेउको एल्सिडा धागो चाहिँ आफूतिर लिएर यसरी उल्टा बुनिदिने। अब दोस्रो लाइन पनि पुरा भयो। अब तेस्रो लाइन पनि हामीले फर्स्ट लाइन जसरी बुनेको थियौँ त्यसरी नै बुन्छौँ। होइन, यो एज स्टिच निकाल्ने, धागा आफूतिर ल्याउनुहोस्, तिन घर उल्टा, 1 2 3 तिन घर उल्टा, धागा अगाडि, यो घर चाहिँ हामी सिधा बुन्दै आइरहेको छौँ। यो एक घर चाहिँ हेर्नु, यसलाई हामी यसरी सिधा नै बुन्ने। अब फेरि तिन घर उल्टा, एक घर सिधा, यसरी नै यो तेस्रो लाइन हो, तेस्रो काँटी। यसरी नै यो लाइन पुरा गर्नुहोस्। म पनि यो लाइन पुरा कम्प्लिट गर्छु। तेस्रो काँटी पनि पुरा भयो। अब चौथो काँटी, चौथो काँटी चाहिँ उल्टापट्टि, उल्टापट्टि हामी जुन घर जस्तो छ त्यस्तै नै बुन्छौँ। हेर्नु, उल्टापट्टिबाट चाहिँ यस्तो देखिँदै आएको छ यो
तीन घर सुल्टा एक घर उल्टा, तीन घर सुल्टा एक घर उल्टा हेर्नु। एल स्टिच भयो, निकाल्ने धागो अगाडि लैजाने अनि तीन घर सुल्टा बुन्ने, तीन घर सुल्टा धागो आफूतिर एक घर उल्टा, फेरि धागो अगाडि लैजाने तीन घर सुल्टा एक दुई तीन, धागो आफूतिर एक घर उल्टा, फेरि धागो अगाडि लैजाने तीन घर सिधा बुन्ने अनि एक घर उल्टा। अब यसै गरी पुरै यो लाइन पनि पुरा गर्नुहोस्, म पनि पुरै कम्प्लिट गर्छु। यसरी चाहिँ हामीले चार काँटी चाहिँ पुरा बुन्यौँ, हेर्नु यसरी तीन घर उल्टा एक घर सुल्टा, तीन घर उल्टा एक घर सुल्टा, तीन घर उल्टा एक घर सुल्टा बुन्दै हामीले यसरी चार काँटी पुरै बुन्यौँ। अब चाहिँ यसमा ध्यान दिएर हेर्नु साथी, अब हामी यसमा चाहिँ बबल्स जस्तो चाहिँ डिजाइन बनाउँछौँ। यो एज स्टिच निकाल्ने अनि धागा आफूतिर ल्याउने, तीन घर उल्टा बुन्ने दुई तिन, तिन घर उल्टा बुन्यौँ। तिन घर उल्टा बुनेपछि अब यो धागा यसरी अगाडि लैजाने। अब यहाँ हेर्नुहोस् हाम्रो यो घर गर्नु, एक दो तिन चार, जुन हामीले सिधा सिधा बुनेको छ चारवटा, एक दो तिन चार। अब यसको चाहिँ हामी पहिला यहाँ तलबाट बुन्छौँ निकाल्ने, यसरी यसरी, यो चाहिँ पाँचौँ काटियो साथीहरू, हेर्नु यसरी निकाल्ने धागो, फेरि यसरी बेर्नु यहाँ काँटीमा यसरी बेर्ने अनि चौथो लाइनबाट निकाल्ने, चौथोबाट निकाल्ने, अब यहाँ तेस्रोबाट एक घरमाथि यसरी यसरी, अब फेरि यहाँ धागो बेर्नुहोस् यसरी काँटीमा अनि अब यहाँबाट फेरि तेस्रो, फेरि धागो यसरी बेर्नुहोस् अनि यहाँ तलबाट एक योभित्र यसरी, अनि फेरि यसरी धागो बेर्ने अनि यसमा यसरी सिधा बुन्ने बुन्यो, फेरि धागो आफूतिर ल्याउनुहोस्, तिन घर उल्टा एक दुई तिन, फेरि धागो अगाडि लैजाने। अब यो गर्नुहोस् फेरि यो सिधा सिधालाई, एक दुई तिन चार, भनेपछि यो चौथोबाट पहिला बुन्ने यसरी यो होलबाट, अनि फेरि धागो यसरी बेर्ने अनि त्यसपछि यो तेस्रोबाट यसरी, अब फेरि यहाँ धागो बेर्नुहोस् अनि यो यहाँबाट निकाल्नुहोस्, फेरि धागो बेर्ने, फेरि यसबाट यसरी, फेरि धागो बेर्नुहोस् अनि यसबाट फेरि यसरी हामी निकाल्ने, हेर्नु यसरी चाहिँ हामी निकाल्छौँ। अब फेरि धागो आफूतिर ल्याउने, एक दुई तिन, तिन घर उल्टा बुन्यौँ, धागो यसरी अगाडि लैजानुहोस्। अब फेरि यसको पनि हेर्नु, एक दो तिन चार, यो सिधा सिधा बुनेको चार लाइन छ, यसको सबैभन्दा यो तलकोबाट हामी पहिला निकाल्छौँ घर यसरी, अनि फेरि धागो काँटीमा यसरी बेर्ने अनि त्यसभन्दा माथिको घरबाट फेरि निकाल्ने यसरी, फेरि धागो बेर्छौँ, फेरि त्योभन्दा माथिको घरबाट यसरी हामी निकाल्छौँ, पालैसँग हामी लाइनले निकाल्दै बुन्दै जाने यहाँबाट यसरी। अब फेरि धागो लिने अनि यो छेउ माथिको घरमा पनि यसरी बुन्ने, हेर्नुहोस् यसरी चाहिँ बन्दै आउँछ। यसरी नै यो लाइन पनि पुरा गर्नुहोस्, म पनि पुरा गर्छु। यसै गरी हेर्नु, मैले यो सबै पुरा बनाइसकेँ, यो लाइन कम्प्लिट भयो हाम्रो, योसँग चाहिँ पाँचौँ लाइन भयो। अब हामी यो छैटौँ लाइन उल्टापट्टि हेर्नु, एज स्टिच निकाल्ने, धागो अगाडि लैजाने, तिन घर सिधा बुन्ने, एक दुई तिन, तिन घर सिधा बुन्यौँ, अब धागा आफूतिर ल्याउने। अब यो सबै घर हामी जहाँबाट चाहिँ हामीले उस गरेको छौँ, यो धागो निकालेको बबल्स बनाएको जति, यो सबै घरहरू हामी यसरी हेर्नु पुरै यसरी उल्टा बुन्ने, एउटै पनि नछोडिकन यो सबै जति पनि हामी निकालेको घरहरू छ यो चाहिँ पुरै एकैचोटि बुन्ने हामी यसरी यसरी बुन्यौँ। अब फेरि धागो अगाडि लैजाने, तिन घर सिधा एक दुई तिन, फेरि धागो आफूतिर अनि यो जति सबै जुन चारवटा लाइनबाट हामी निकालेको यो घरहरू छ यो सबै घरहरू हामी यसरी एकैचोटि बुन्ने,
फेरि तीन घर सिधा तागाफतिर अब यो घरहरु एकैचोटी हामी बुन्छौं यसरी फेरि तागागाड लैजाने तीन घर सिधा तागाफतिर अब यो सबै घरहरु एकैचोटी एक गराउने उल्टो बुन्ने धागा अगाडि तीन घर सिधा धागा फुतिर यो घरहरू एकैचोटि उल्टा बुन्ने सबै धागा अगाडि तीन घर सिधा धागा फुतिर यो सबै एक बनाउने यो घरहरूलाई उल्टा बुन्ने यसरी एक धागा अगाडि तीन घर उल्टा एज स्टिचलाई यसरी उल्टो बुन्ने हेर्नु यसरी चाहिँ यो बनेर आएको छ यसरी अब यही प्रक्रिया नै फेरि हामीले यहाँ पनि माथि दोहोऱ्याउँछौँ हेर्नुहोस् अब फर्स्ट रो जसरी बुनेको थियौँ त्यसरी नै अब धागो एज स्टिच निकाल्ने धागा आफूतिर तिन घर उल्टा एक दुई तिन धागो अगाडि अब यो घरलाई चाहिँ हामीले जुन यो सब एक यो छ यो घरलाई हामी यसरी सिधा बुन्छौँ यसरी फेरि धागा आफूतिर तिन घर उल्टा एक दुई तिन धागो अगाडि लैजाने एक घर सिधा फेरि धागा आफूतिर तिन घर उल्टा एक दुई तिन धागा अगाडि यो घरलाई हामी यसरी सिधा बुन्छौँ फेरि धागा आफूतिर तिन घर उल्टा यसै गरी यो पुरै लाइन पुरा गर्नुहोस् यो तिन घर उल्टा एक घर सुल्टा बुन्दै हामी यो लाइन चाहिँ पुरा गर्ने यसै हामीले पुरै एउटा यो बबल्स डिजाइन बनाइसक्यौँ अब यहाँ एक लाइन मैले बुने अब फेरि उल्टोपट्टिबाट पनि म आउँछु तिन घर सुल्टा एक घर उल्टा तिन घर सुल्टा एक घर उल्टा बुन्दै उल्टापट्टिबाट पनि अनि त्यसपछि फेरि सुल्टोपट्टिबाट चाहिँ तिन घर उल्टा एक घर सुल्टा तिन घर उल्टा एक घर सुल्टा बुन्दै म चार लाइन चाहिँ पुरा गर्छु एक लाइन बुनिसकेँ अब तिन लाइन चाहिँ म कम्प्लिट गरेर देखाउँछु यसरी हेर्नु फेरि मैले यो चार यहाँ चार लाइन चाहिँ मैले पुरा गरेँ हेर्नु फेरि यसरी यो चार लाइन पुरा भयो अब फेरि हामी चाहिँ यस्तै बबल्स चाहिँ बनाउँछौँ यहाँ यो मेरो एज स्टिच निकाल्छु धागा आफूतिर तिन घर उल्टा एक दुई तिन धागा अगाडि लैजाने अब फेरि यसको पनि हामी हेर्नु यो सिधा लाइन गन्दै एक दो तिन चार अब यहाँबाट चाहिँ हामी पहिला निकाल्छौँ तलबाट यसरी अनि धागो फेरि यसरी बेर्ने फेरि यहाँ माथिबाट निकाल्ने त्योभन्दा माथि एक लाइनले हामी निकाल्दै जाने यसरी यसरी अनि यो माथिको घरमा यसरी हेर्नु यसरी चाहिँ हुन्छ अब फेरि धागाकोतिर तिन घर उल्टा एक दुई तिन धागो अगाडि एक दुई तिन चार यहाँबाट हामी पहिला निकाल्छौँ यो यसरी अनि धागो बेर्ने अब हामीले जति बेला पनि यही छ लाइन्सलाई नै दोहोऱ्याउँदै बुन्ने हो यसरी छ लाइन्सलाई नै दोहोऱ्याउँदै रिपिट बुन्दै जाने यसरी नै बनाउँदै जानुभयो भने चाहिँ यो डिजाइन चाहिँ एकदम राम्रोसँग बन्छ होइन यसरी अब जति पनि यहाँ घरहरू छ हजुरहरूले जति पनि राख्नुभएको छ त्यो सबै यसै गरी नै बुन्दै बनाउँदै जानुहोस् म पनि यो पुरा गर्छु यसै गरी यो सबै यसरी नै बनाउँदै जानुहोस् यो
आधा तीरा तीन घर उल्टा छेउकोदा घरलाई यसरी एडजस्टेड सिधा यसरी चाहिँ यो बनाउने यसरी चाहिँ बनेर आएको छ। अब यसको अन्तिम लाइन छैटौँ रो उल्टापट्टि एडजस्टेड निकाल्ने धागो घर लगाएर तिन घर सिधा धागाकोतिर। अब यो जुन तानेको घरहरूबाट निकालेको छ घरहरू यो सबै हामी एकैचोटि बुन्छौँ यसरी पुरै उल्टा बुन्ने यसरी सबैलाई एक मुस्टमा। यसरी चाहिँ पुरा भयो। यसरी चाहिँ एकदमै राम्रोसँग यो डिजाइन चाहिँ बनाएर आएको छ। मैले चाहिँ जुन यस्तो यो बबल्स छन् जुन यो बुट्टा फुल छ यो चाहिँ मैले यसमा दुईवटा बनाइसकेको छु। यसमा चाहिँ साथीहरू धागो अलिक धेरै लाग्छ यो बनाउँदाखेरि। यसमा धागो हामी निकाल्नु घरहरू निकाल्नु पर्ने हुन्छ डबल डबल, त्यही भएर चाहिँ धागो अलिक धेरै लाग्छ र बनाउन एकदमै सजिलो छ र एकदमै राम्रो पनि छ। र बेबी स्वेटरहरूमा पनि एकदम राम्रो देखिन्छ र लेडिज स्वेटरमा पनि राम्रै देखिन्छ। टोपीहरू पनि बनाउन सकिन्छ यो डिजाइन राखेर चाहिँ। हेर्नुहोस् साथीहरू एकदमै राम्रो छ। हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला। र मेरो यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। र मेरो च्यानल लाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।